तपाईले यदि त्यस्तो लागेछ भने तपाईले भन्दिनुस् न। तपाईं तपाईं सुन्नुस्, यहाँ यहाँ अन्तर्वार्ता भइरहेछ, तपाईं डिस्टर्ब गर्ने को हो त? यस्तो हामी नेपाली जनता अन्त नेपाली मेरो अनुमति जान्छु नेपाली जनताले के हामी चाहिँ नेपाली जनता होइन त्यसो भए के हामी नेपाली जनता तपाईँले भन्न खोज्नुभयो के? सुन्नुहोस्, सडकमा रहेका पनि नेपाली जनता हुन्, सदनमा रहेका पनि नेपाली जनता हुन्, यो कुरा बुझ्नुपर्छ तपाईँ। सडकमा रहेकोले चाहिँ उठाएको कुरा चाहिँ नेपालीले बोलेको होइन भन्दिने, यो विदेशीले बोलेको भन्ने, एकछिन पक्नु है। अमेरिकामा राष्ट्रपति बराक ओबामा आजसम्म ब्राह्मणले सत्ता चलाए, तपाईँलाई राज्य सत्ताले नेपालको त्यतिखेर चाहिँ एउटा चाहिँ जल्दो बल्दो मान्नुहुन्छ नि तपाईं भूगोलिक पनि हो मान्नुहुन्छ नि डाक्टर हर्क गुरुङ म मान्दिन गोपाल गुरुङ जस्तै हर्क गुरुङ पछि गोपाल गुरुङले पनि नेपालको चाहिँ जो सीमा छ त्यो पनि बन्द हुनुपर्छ, टाइट गर्नुपर्छ, बन्द हुनुपर्छ भन्दाखेरि त्यतिखेर पूर्ण प्रसाद बाहुनले चाहिँ के भने, यदि म मन्त्री भए भने यो हर्केर गुरुङलाई म ठेगान लाउनु होइन, अब सुगौली सन्धिको कुरा छोडौँ, वर्तमान नेपालमा के भइरहेछ भन्ने त्यो उहाँ चाहिँ त्यो हाम्रो कुरालाई मोड्नको लागि, हाम्रो चाहिँ दिमागलाई मोड्नको लागि ग्रेटर नेपाल होइन के, अब त्यो समय छैन। आजको नेपाल भनेको जुन वर्तमान नेपाल छ त्यही हो, त्यो भन्दा दायाँ बायाँ कुरा गर्ने यो सबै के हो, फेक हो। हाम्रो मान्छेले चाहिँ बेचेको नदेख्ने अहिले पनि हाम्रो मान्छे त्यो नागरिकता उसले पाउनु पर्छ नि, किन नपाउनु? एकै महिना पाउनु पर्छ होइन, एकै महिनामा किन? मैले श्रीमती बनाएर ल्याइसकेपछि पाउनु परेन, किन पाउनु पर्दैन? सुन्नुहोस्, अर्को कुरा म बताइदिन्छु, हाम्रो मान्छेलाई आज ब्रिटिसमा बेचेर ब्रिटिसको गति थालिदिनको लागि बेचेर, सुन्नुहोस् सुन्नुहोस्, कसैलाई मैले मन पराएर मैले श्रीमती भनेर चाहिँ भित्राएँ भने उसलाई नागरिकता दिनुपर्छ नि, किन दिनुपर्छ? अधिकार हो के पनि बुझेर बोल्यो भने, अब म प्रधानमन्त्री भने मनमोहन सिंह हुँदाखेरि उहाँले के भन्नुभयो भने, उहाँले इन्दिरा गान्धीको कुराहरू नि, म त्यो प्राइम मिनिस्टरको कुर्सीमा गएँ भने इन्डियामा हुन्छ, उमा भारतीले के भने, म ऊ आएपछि तालु खोजिदिने धर्मको नाममा,
यस्तो गरेर चाहिँ यो देशलाई फटाउने फुटाउने काम गर्नुभयो चाहिँ उसले के भने बरु म राष्ट्रपति नै भन्दिनँ, म प्रधानमन्त्री नै भन्दिनँ। अङ्गीकृत यहाँ बहाना निकाल्ने विदेशीको कुरा निकाल्ने हो भने पहिलो कुरा ब्राह्मणले सत्ता छोड्नु पर्छ, किनभने यदि त्यसो हो भने यो देशको मूलवासी भनेको हामी हो, मूलवासीले शासन गर्नुपर्छ। तर हामी फेरि मूलवासी भयौँ भनेर हामी अरूलाई चाहिँ हामी दमन गर्ने संस्कार न्याय समानता हुनुपर्छ भन्छौ, अनि तपाईँ तपाईँ नबोलिदिनुहोस् न, यो भनेको डिबेट हो, बहस हो, तपाईँलाई चाहिँ यहाँ कुनै बोल्ने अधिकार छैन। तपाईँले यदि त्यस्तो लागेको छ भने तपाईँले भनिदिनुहोस् न, तपाईँ सुन्नुहोस्, यहाँ अन्तर्वार्ता भइरहेछ, तपाईँ डिस्टर्ब गर्ने को हो त? यस्तो हामी नेपाली जनता अन्त नेपाली सुन्नुहोस् नेपालमा कहिले पनि जो नेपाली राष्ट्रियता नेपालको जुन कुरा त्यसलाई तोडमोड गरेर त्यो कुराहरू कहिले पनि हुन सक्दैन। पहिलो कुरा म के भन्छु भने तपाईँ यहाँ हामी इन्टरभ्यू गर्दा गर्दै तपाईँ यहाँ इन्टरभ्यू गरेर तपाईँले हामीले बोलाएको थियो त, बोलाएर पाइन्छ, तपाईँले बोलाएर राखेको तपाईँले अनुमतिमा मेरो अनुमति यो नेपाल हो, म भुटानमा जान्छु, नेपाल होइन यो ठाउँमा तपाईँले आएर तपाईँले त्यस्तो गर्न मिल्छ? तपाईँको घर सुन्नुहोस् तपाईँको घरमा म गएर यसरी चाहिँ के अरे बिच बिचमा म पक्क चाहिँ सुझन बुझ म करायो भने तपाईँसँग बोल्यो भने ठिक हुन्छ, मलाई बताइदिनुहोस्। ठिक छ, तपाईँले चित्त नबुझेको कुरा त मलाई अहिले अन्तर्वार्ता सकेर भन्न सक्नुहुन्छ नि त होइन? तपाईँलाई म सम्मान गर्छु, सुन्नुहोस्, तपाईँलाई म सम्मान गर्छु, तपाईँलाई सम्मान गर्छु, म आदर गर्छु, प्रेम गर्छु, तर तपाईँले यहाँ आएर कि तपाईँले चाहिँ अब त्यसरी गर्न मिल्दैन, सुन्नुहोस् डिबेट सुन्नु न, डिबेट यहाँ डिबेट भइरहेछ अनि त्यसपछि डिस्टर्ब गर्न पाइन्छ? आफ्नो तपाईँ आफ्नो गरेर खान्छु, म पनि आफ्नो गरेर घरभित्र आएर त्यस्तो यहाँ चाहिँ डिस्टर्ब गर्न पाइँदैन क्या? हाम्रो पनि त राइट छ, हामीलाई पनि त बोल्ने राइट छ। तपाईँ ल ठिक छ, चित्त नबुझेको कुरा मलाई राख्नुहोस् न, के छ त सर तपाईँले सर राख्नुहुन्छ, यो चाहिँ एउटा बहस हो होइन, जनताको आवाज हो, यहाँ चाहिँ कसैले पनि कसैको तपाईँ सुन्न जस्तो एउटा कुरा है, सिधा कुरा है, जस्तै जीवनजीले मेरो केही बिगारेको छैन, मैले जीवनजीको केही बिगार्छ, तपाईँलाई मेरो केही बिगार छैन, तपाईँले मेरो केही बिगार्छ, योहरूको राष्ट्रिय बहसको विषय हो, तपाईँ नि एउटा जनता भएकोले ठिक छ म त स्वीकार गर्छु है, तपाईँले जसले बोलेको कुराहरू राख्न पाउनुहुन्छ, उहाँले पनि त्यो जवाब दिन पाउँछ, तर यो चाहिँ आवाज हो, तपाईँहरूले चाहिँ तपाईँलाई चित्त बुझेको छैन भने उहाँलाई सोध्नुहोस् ल, तर के को कुरा चित्त बुझाएनस् ल भन्नुहोस्, सोध्नुहोस् ल, यो बहसै हो ल, राष्ट्रियताको कुरा र जुन हाम्रो जुन यो अहिले देशमा भइरहेको यो कुरा हुन्छ नि, यसमा चाहिँ के छ त हाम्रो संविधानमा लेखिएको कुराहरू के छ, उहाँलाई चित्त नबुझाएको कुरा के छ ल भन्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस् हामीलाई यो संविधान जुन दिन जारी भयो त्यसै दिनदेखि हामीले के भनेका छौँ भने यो संविधान अपुरो भयो, यसलाई संशोधन गर्नुपर्छ। तर यो गभर्नमेन्टले सुन्दैन, नेपाली जनताले के हामी चाहिँ नेपाली जनता होइन त्यसो भए के हामी नेपाली जनता तपाईँले भन्न खोज्नु भयो कि सुन्नुहोस् सडकमा रहेका पनि नेपाली जनता हुन् सदनमा रहेको नेपाली जनता हुन् यो कुरा बुझ्नुपर्छ तपाईँ। सडकमा रहेकोले चाहिँ उठाएको कुरा चाहिँ नेपालीले बोलेको होइन भनिदिने यो विदेशीले बोलेको भन्ने सुन्नुहोस् सुन्नुहोस् सर सुन्नुहोस् सडकमा रहेका सडकको भुइँ मान्छेहरूले उठाएको मुद्दा चाहिँ यो भनेको चाहिँ के हो विदेशीले उठाएको भन्दिने डलरमा उठाएको भन्दिने विभिन्न आरोप लगाउने तर सदनमा बसेकोले चाहिँ यो सही हो भनेर चाहिँ बस्यो भने अझै पनि विद्रोह हुन्छ सर। हिजो माओवादी दस वर्ष जनयुद्ध भयो के कारणले भयो त्यही एउटा चाहिँ अन्याय अत्याचार भएकोले गर्दा एउटा शासक एउटा गलत व्यक्तिको कारणले गर्दाखेरि विद्रोह हुन्छ सर। हामीले के भनेका छौँ र हामीले न्याय चाहियो समानता चाहियो त्यही त भनेका छौँ नि दिगो विकास र शान्ति चाहियो भनेर भनेका छौँ। तर यहाँ तपाईँले भने जस्तो र मैले भने जस्तो भइदिएको भए हामीले यसरी बोल्नै पर्ने अवस्था थियो। ल अब तपाईँको चाहिँ के छ तपाईँको चाहिँ ल भन्नुहोस् मलाई उहाँपट्टि तपाईँ एउटा जनता हो होइन जनता भएको हुनाले तपाईँको के छ उहाँप्रति रोष उहाँको के विचारमा तपाईँलाई चाहिँ चित्त बुझेर ल अब यो तपाईँको चाहिँ हामी गर्छौँ मेरो रोष कोहीसँग पनि छैन हामी सबै नेपाली दाजु है र मलाई कुनै यो भाइर हुनु यताउता पनि छैन मलाई किनभने यहाँ कुनैजी आएको भएर अब जहाँ उहाँ जहाँ गए पनि हामी त हेरिरहन्छौँ नि त जहाँ पनि जहिले विवाद भइरहेको अनि संविधानलाई टिआरपी चाहिने म स्पष्ट कुरा मलाई त नचाहिने मान्छे मङ्गलजीसँगको तपाईँ मङ्गलजीको के कुरामा बुझाउने प्रयास गर्छु होइन तपाईँ जस्तो एउटा चाहिँ व्यक्तिलाई मैले पर्सनली म केही पनि भन्दिनँ तर एउटा राजनीतिक मुद्दामा मैले मेरो मुद्दा राख्न पाउनुपर्छ मैले राख्छु होइन जस्तो कि मैले चाहिँ एउटा चाहिँ मैले राख्नुपर्ने मेरो पनि मैले पनि बुझाउनु पर्ने अथवा राज्यले चाहिँ मेरो माग राज्यले मेरो मागलाई चाहिँ सम्बोधन गरोस् सुनवाई गरोस् भन्ने हो नि त मेरो पनि त अब तपाईँ एउटा व्यक्ति हो मैले चिनेको पनि छैन तर होइन चिनेको छैन नि त उहाँसँग त मेरो त परिचय पनि भएको छैन तर एउटा कुरो के हो त भन्दाखेरि उहाँसँगको व्यक्तिगत रूपले हेर्ने हो भने त्यो हामी चाहिँ दाजुभाइ व्यक्तिगत रूपमा म जान्न तर राष्ट्रिय एउटा चाहिँ इस्युको रूपमा चाहिँ जुन कुरा उठिरहेछ त्यसको एउटा चाहिँ डिबेट हुँदाखेरि होइन यो कुरा चाहिँ राज्यले पनि सुन्नुपर्छ भनेको हो कि अब उहाँसँग त हामीले के उहाँ एउटा चाहिँ व्यक्ति हो म एउटा व्यक्ति हो हामीलाई चाहिँ के छ उहाँलाई के उहाँको घरमा चाहिँ मैले चुलो बालिदिनु पर्ने छैन होइन त्यस कारणले गर्दा हामी बिचमा भाइचारा छ तर राज्यको चाहिँ गलत व्यक्तिहरूको कारणले गर्दाखेरि राज्यका दुई चारजना चाहिँ ब्राह्मणवादीहरूको कारणले गर्दाखेरि अरू चाहिँ गरिखाने ब्राह्मणहरूले पनि दुःख पाएको छन् यो कुरा सत्य स्विकार्नु पर्यो नि त। मगलजी जस्तै केक काटेको जो सामान्य प्रधानमन्त्रीले केक काटेको विषयलाई नेपालको नक्सा राखेर केक काटेको विषयलाई तपाईँ विरोध गर्नुहुन्छ होइन अनि त्यसपछि जनताहरू आम जनताहरूले पनि यसमा विरोध गरेकै हो त्यसपछि उहाँले नयाँ नक्सा जारी गर्नुभयो लिपु लेख समेटेर त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो कुरालाई म जुन नक्सा जारी गरेको छ त्यो कुरालाई त म एउटा एक हिसाबले म सम्मानै गर्छु होइन सम्मान गर्नुहुन्छ सुन्नुहोस् राष्ट्रियताको सवालमा मेरो सम्मान छ तर हजुर त्यो नक्सा मात्र जारी गरेर भएन अब भूमि पनि फिर्ता हुनु पर्यो अहिले त्यहाँ चाहिँ जो कि नेपालको नक्सा भनिएको छ लिपुलेख लिम्पी अधुरा तर नेपालको नक्सामा गाभिएको छ तर अहिले पनि भारतीयहरूले चाहिँ त्यहाँ बुट बजारिरहेको छ हटाउन सकिया छैन। सरिता गिरीले लिपुलेख नेपालको होइन भन्ने कुरामै म मान्दिनँ भनेर भन्नुहोस् के भन्नुहुन्छ यसमा? अनि त्यो अब उहाँहरूको कुरा हो त्यो उहाँहरूले सोध्नुहोस् हामीलाई एउटा कुरा चाहिँ म नेपालको त्यो चाहिँ नक्साभित्र पर्दै अथवा नेपालको भूमि होइन भन्ने उहाँहरूको अधिकार पनि छैन होइन के आधारमा भन्नुभयो त उहाँहरूले जान्ने कुरा हो एक्सप्लेन गर्ने कुरा हो त म त्यो कुरामा सहमत छैन होइन त्यो कुरा जस्तो कि यो मेरो नेपालको भूभागलाई चाहिँ यो होइन भन्नु त त्यो राम्रो कुरा होइन त म पनि एउटा चाहिँ के हो त भन्दाखेरि यो देशको एउटा भूमिपुत्र मङ्गोल मूलवासी भएको हिसाबले यहाँको चाहिँ एउटा चाहिँ सयौँ समुदायको फुलबारीमा एउटा फुल मध्ये हो तर फुल्न त पाएको छैन
तर त्यो मध्येको एउटा म पनि फुल हो नि त त्यस कारणले गर्दाखेरि म एउटा राष्ट्र हो यो राष्ट्रभित्रको पनि एउटा राष्ट्र भएको कारणले गर्दाखेरि म त्यस्तो कुराको त म विरोध गर्छु राष्ट्रभित्र होइन राष्ट्रभित्रको राष्ट्र हो नि त सुन्नुहोस् है नेपालको इन्डिजिनस पिपुलहरूलाई के परिभाषा नेसन भन्छ क्या तपाईँले त्यो राष्ट्रभित्रको राष्ट्रलाई कसरी बुझ्नु भएको छ तपाईँ आमै तपाईँ अलिकति सुन्दाखेरि भाइले अहिले जुन कुरा भनिरहेको अनि राष्ट्रभित्र संकुचन कि एउटा केही उत्पीडन होला त्योभित्र केही कुराहरू होला नि त डिजर्भ कुराहरू होला राज्यले नदिएको कुराहरू होइन त्यो मुखले मात्र खोकेर हुँदैन नि त केही कुरा होला त्यसलाई सम्बोधन गर्नु पऱ्यो किन गरे नि त अहिले जीवनजी जस्तै अहिले नेपाल लकडाउनमा छ र अहिले कोरोना पनि भारतबाट आयो भन्ने कुरा एक किसिमको कुराहरू चलिरहेको छ अहिले सीमामा एकदम लक छ भनेपछि यो सीमामा यो लक हुने र अब नेपाल र भारतमा जाँदाखेरि चाहिँ कार्डको सिस्टम बनाउनु पर्छ आइडी कार्डको सिस्टम बनाउनु पर्छ भन्ने कुराहरू तपाईँले कसरी एक्ज्याक्टली गर्नै पर्छ अब पहिलो कुरा त म यसको अलिकति हिस्ट्रिकल ब्याकग्राउन्डमा जान चाहन्छु जबकि पञ्चायत कालमा डाक्टर हर्क गुरुङले एउटा चाहिँ कार्यपत्र प्रस्तुत गरे जसमा चाहिँ नेपाल नेपालको त्यतिखेर चाहिँ एउटा चाहिँ जल्दो बल्दो भूगोलिक पनि हो डाक्टर हर्क गुरुङ गोपाल गुरुङ जस्तै हर्क गुरुङ पछि गोपाल गुरुङले पनि नेपालको चाहिँ जो सीमा छ त्यो पनि बन्द हुनुपर्छ टाइट गर्नुपर्छ बन्द हुनुपर्छ भन्दाखेरि त्यतिखेर पूर्ण प्रसाद बाहुनले चाहिँ के भने यदि म मन्त्री भए भने यो हर्केर गुरुङलाई म ठेगान लाउँछु होइन त्यो बेकारको कुरा होइन हिस्ट्रीको कुरा हो सर होइन त्यो कुरा तपाईँलाई म प्रमाणित प्रमाणै देखाउन सक्छु त्यस कारणले गर्दा त्यतिखेर भनेकै हो सुन्नुहोस् न होइन नेपालको लागि चाहिने मान्छे उसले गोपाल गुरुङ छैन चाहिने मान्छे तपाईँको नजरमा अब उहाँको मैले हिस्ट्री पढ्न पाएको छैन बुझाउँदै हुनुहुन्छ म बुझ्दै जान्छु अनि त्यो बुझाएर हुँदैन नि त तर हर्क गुरुङले त मानेको हो नि त कसरी नबुझाए नि मानेको मान्छे हो हर्क गुरुङ र गोपाल गुरुङले त्यतिखेर चाहिँ त्यो कुरा बताए कि नेपालको चाहिँ जो होइन त्यतिखेर उहाँलाई चाहिँ त्यो कुरा उठाउँदाखेरि यहाँका राज्य सत्ताधारीहरूले उहाँलाई झुन्ड्याउनु पर्छ मार्नु पर्छ भनेको हो कि होइन उहाँको कुरालाई नकारेको होइन व्यक्ति कुरा त त्यही मेरोबाट आउँछ नि त त्यस कारणले गर्दा भनाइ के हो भने यो सीमा त साँच्चै भन्यो भने यो खुला सीमा जति राख्यो त्यति नै यो समस्या निम्तिने हो जस्तो चाइनामा अहिले चाइना र नेपालको सन्दर्भमा जाने हो भने त्यहाँ ऊ त्यहाँ उसबाट केरुङबाट उतातिर जाने हो भने भिजा सिस्टम छ होइन अब यहाँ हेर्नु हो भने त्यहाँ चाहिँ पारी गएको छ त्यहाँ बिहे गर्न पर्यो भने उता गएको छ पानी लिनु पर्यो उता गएको छ पानी पधेरो छ अनि उताको यता यताको उता अनि त्यो भएपछि के भयो अब चाहिँ को नेपाली को अनेपाली होइन त्यो खालको त भएको छ नि त एउटा कुरा म होइन यो जीवनजी यो खुला सिमानाले यसले नेपालको राष्ट्रियतामा कतिको ह्याम्पर पार्छ कति हार्म गर्छ अथवा यो खुला सिमानाले नेपालमा क्राइमको रेट कति बढिरहेको छ यहाँ मान्छे मार्यो सित खेतै खेत गइदियो भनेपछि यसलाई तपाईँले कसरी एनालाइज गर्नु यो स्वीकार गर्नुहुन्छ कि होइन यो चाहिँ यो खुला सिमानाको कारणले क्राइम भएको होइन भन्नुहुन्छ अब खुला सिमाना को कारणले गर्दाखेरि पनि धेरै घटनाहरू पनि नघटेको होइनन् घटि नै रहेका छन् होइन जुन अब एउटा चाहिँ एक प्रकारले चाहिँ खुला सिमाना भयो त्यसले गर्दाखेरि धेरै अब नेपालको एउटा चाहिँ राष्ट्रियतामाथि पनि बेला बेलामा धावा बोल्ने छँदैछ होइन त्यस कारणले गर्दाखेरि यहाँ मान्छे मार्यो उतातिर गएर होइन सजिलो छ क्या त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब हामीले एउटा चाहिँ के भन्छौँ अहिले यति मात्र भन्छौँ यो एउटा चाहिँ टाइट हुनुपर्छ खुला सिमाना चाहिँ कुरा चाहिँ के हो भने हाम्रो देशमा भइरहेको जुन भारतीय विस्तारवाद जति विस्तारवादको कुराहरू भइरहेको भयो भने त्यो भारतीय विस्तारवाद होइन अनि यो भारतीय विस्तारवाद भन्न मिल्दैन यहाँको शासकहरूले चाहिँ बेचेको हिजो सुन्नुहोस् सुगौली सन्धि 1816 भन्दा अगाडिको नेपाल भूभाग हेर्नु भने कहाँसम्म छ त्यो बेच्ने उहाँको क्वेशन मात्र यहाँ उफेर एकछिनको आफ्नो के भन्छ भ्यू राख्दै मात्र ठुलो कुरा होइन म पनि राख्न सक्छु
कुरा चाहिँ के हो भने जीवन जी जस्ट नेपालको नक्सा कहाँ देखि कहाँसम्म हो अब तपाई एउटा चाहिँ इन्डिभिजुअल मान्छे हैन तपाईले सुन्नु भएकै होला ग्रेटर नेपाल भने के हो हैन भनेपछि पूर्वमा कहाँ कहाँसम्म थियो आजको त्यो भन्दा अगाडि जाने हो भने त जो कि किरात भन्ने छ नि किरात साम्राज्य कहाँसम्म थियो हो त्यसमा आउनु पर्यो किरात मंगोलमा गएर आउनु भएको छ तपाईहरु सुन्नुस् किरात साम्राज्य जाने हो हैन त्यो भनेको एउटा सुन्नुस् एउटा संकुचित हो अहिलेको सन्दर्भमा किरात भनेको मलाई मात्र बुझ्छ राई हो भनेर मात्र बुझ्छ त्यो भन्दा अरु कसैले लिम्बुले किरात भन्दैन त्यसकारणले गर्दाखेरि मंगोल भनेको चाहिँ के हो समग्रमा राई लिम्बु मगर गुरुङ तामाङ शेर्पा थकाली कोची मेची धिमान राजवंशी हाइकुरे जेरुस सबै पर्छ हैन सबै पर्छ गोपीकृष्णको गोपीकृष्ण होइन सबै पर्छ किनभने त्यो मेरो समुदाय हो मेरो चाहिँ एउटा चाहिँ मेरो दाजुभाइ हो हैन मेरो मेरो दाजुभाइ हो त्यसकारणले गर्दाखेरि मैले त्यतिखेर नक्सा कहाँसम्म भनिदिनुस् ल किरा तपाईले भन्नुभयो किराको आजको सुन्नुस् आज मेघालय भनेको नागालय भनेको आसाम भनेको अरुणाचल सबै हो म गाछु सबै अहिले पनि त्यो नागाहरू भनेको किरात नै हो बुझ्नु भएन अहिले मंगोलोइड भनेर भन्छ बुझ्नु भयो अनि बोडोहरूको मंगोलोइड भन्छ त्यहाँका चाहिँ मन्त्री एमपी छन् एमपीसँग हाम्रो संवाद भएको छ होइन उहाँहरू चाहिँ हामी मंगोलोइड स्टक हो भन्छ मंगोलोइड भनेको चाहिँ किरात भनेको एउटा सभ्यता हो मंगोलोइड भनेको चाहिँ एउटा नस्ल वंश वर्ण एउटा चाहिँ रङ भन्छ के जस्तो हामी जस्तो हाम्रो टाइपको अनुहार भएको स्किन भएको त्यो चाहिँ मंगोलोइड भन्ने मंगोल भन्ने त्यसलाई जातसँग नजोडौँ के अब भनिदिनुहोस् हाम्रो नेपालको नक्सा कहाँदेखि कहाँसम्म भनिदिनुहोस् अब त्यो पहिलाको प्राचीनमा नजाऊ होइन त्यो त बेचेर सकिसक्यो अब बेचेर सकेको कुरालाई उहाँ भारतले आफ्नो उसमा समावेश गर्यो विश्व विभिन्न ट्रेडीहरू भइसकेको अवस्थामा अहिले त्यो कुरामा हामी जान चाहँदैन हाम्रो त के हो त वर्तमान नेपालको कुरा गर्ने नि वर्तमान नेपाल होइन वर्तमान नेपालको सन्दर्भमा अहिलेको मेची महाकाली हो होइन मेची महाकाली उहाँ चाहिँ अहिलेको पूर्वमा टिस्टा पश्चिममा काँगडा त्यो काँगडा त हराइसक्यो उहाँ चाहिँ बेचिसक्यो शासकले अब तपाईँले कि त्यो शासकहरूलाई दण्ड गर्नु पर्यो सजाय दिनु पर्यो उनीहरूले ल्याउनु पर्यो होइन भने सुन्नुहोस् पहिलो कुरो सबै सन्धि सम्झौता सुगौली सन्धिमा त त्यो त सम्झौता छ नि त तपाई किरात नै नगए भने सुगौली सन्धिमा त्यसो त हैन मागु न फेरि लडेर मागु न त्यो त्यो सुगौली सन्धिको कुरै छोडौ के अब सुगौली सन्धिको कुरा छोडौ वर्तमान नेपालमा के भइराछ भन्ने वर्तमान नेपालको त्यो उहाँ चाहिँ त्यो हाम्रो कुरालाई मोड्नको लागि हाम्रो चाहिँ दिमागलाई मोड्नको लागि ग्रेटर नेपाल भन्ने होइन के अब त्यो समय छैन आजको आजको समयमा के छ आजको नेपाल भनेको जुन वर्तमान नेपाल छ त्यही हो त्यो भन्दा दायाँ बायाँ कुरा गर्ने यो सबै के हो फेक हो संविधानमा संविधानमा एक किसिमको मानिसहरूले संविधान परिवर्तन गर्न पर्यो भन्छ त्यो के सन्दर्भमा परिवर्तन गर्नु पर्यो भने संशोधन गर्नु पर्यो भने संशोधन भनेको हो संशोधन भनेको यहाँ सुन्नु दुई तिनवटा कुराहरूमा जुन नेपाल नेपाली जनताले चित्त नबुझाएको कुराहरू हेर्नु हाम्रो धर्मको कुरा त्यो पनि गरौँ नि त जनतालाई दिउँ अनि अरू अनि मोनार्कीको कुरा राजतन्त्र किन हट्यो त के सबैले माया छ त होइन आज राजतन्त्र हट्यो भन्दैमा भन्न पाइन्छ हजारौँ हजारौँ वर्ष होइन होइन म राजावादी होइन यहाँ सुन्नुहोस् भनेको नेपालमा राजतन्त्र यहाँ चाहिँ हिन्दू राजतन्त्र भनेको 14 शताब्दी भन्दै यता हो पाँच सय चार सय वर्ष राजावादी राजावादी भन्नुहोस् होइन होइन तपाईँ तपाईँ एलम्बरको कुरा गर्नु होइन एलम्बरको कुरा गर्नु होइन हुन्न खालि पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ कि उहाँहरू होइन पृथ्वीनारायण शाहले हाम्रो राज्य लुटेको चाहिँ नदेख्ने हाम्रो मान्छेले चाहिँ बेचेको नदेख्ने अहिले पनि हाम्रो मान्छे चाहिँ संहितामा जाने कि नजाने संहितामा जानुपर्छ संहिता त चाहिन्छ तर संहिता यहाँ चाहिँ संहिताले देशै टुक्रिन्छ भन्ने मान्छेहरू चाहिँ यहाँ बसोबास गरेका छ क्या संविधानको खिलाफमा जाने त्यो राजा चाहिन्छ यो के अरे चाहिँ हिन्दू राष्ट्र चाहिन्छ सुन्नुहोस् है हिन्दू राष्ट्र चाहिन्छ राजा चाहिन्छ संहिता खारेज गरौँ भन्ने जस्ता मार्काको मान्छे पनि छ नि त अनि त्यो चाहिँ संविधान विरोधी होइन एकचोटि बुझौँ जनता हो
जीवनजी अहिले संविधान संशोधन गर्नुपर्छ भनेर एक किसिमको मानिसहरूले भनेको छ नेपालमा जो आयो त्यसैलाई नागरिकता भ्याट्टै चौचौ बाँड्न पर्छ अब त्यो तपाईँको कुराले चाहिँ म तपाईँ रिप्रेजेन्ट गर्ने मान्छे है यो युवाहरूको रिप्रेजेन्ट गर्ने मान्छे है नागरिकता भ्यात्त दिने कुरा भन्नुभयो है किन दिने कसले दियो त भ्यात्त चाहिँ दिने मान्छे को मलाई बताइदिनु कसले दियो कसलाई दियो कहाँ दियो देखाइदिनुहोस् न नि भ्यात्त दियो भन्छ दिइराछ त कहाँ दियो 46 साल देखि त दिइराछ त के दियो दिइराछ कसरी दियो दिइराछ अहिले कसले दिएको जबरजस्ती गरेर यसरी राते सत्ता लुटेर यसरी गरेर जनयुद्ध लडाएर पनि त्यसरी पाइँदैन यहाँ पुण्य गौतम जस्ता व्यक्तिहरू यस्ता बोलेर ए फटा कुराहरू गरेर पाइँदैन जीवनजी जस्तै भारतबाट एउटा नेपाली नागरिक युवाले भारतबाट बिहा गरेर आउने बित्तिकै त्यो चाहिँ महिला त्यो श्रीमतीलाई नागरिकता दिइहाल्नु पर्छ अहिले सरकारले 7 वर्ष भनेर भनेको छ ल हामी नागरिकता त दिने तर अब राशन कार्डहरू थाहा छ अब उस उहाँ के यसमा अहिले चाहिँ यसको विरोध भइरहेको छ होइन 7 वर्षमा चाहिँ होइन छिटो दिनुपर्छ तपाईँ के तपाईँ इन्डिभिजुअल व्यक्ति होइन है रिप्रेजेन्ट गर्ने व्यक्ति पहिलो कुरा म के भन्छु भने नागरिकताको सवालमा जो कि एउटा चाहिँ कसैले यहाँबाट विदेशी महिला बिहे गरेर ल्यायो भने होइन उसलाई चाहिँ निश्चित अवधिमा उसलाई नागरिकता दिनु कुनै ठुलो कुरो भएन निश्चित अवधि भनेको 7 वर्ष ठिक छ कि छैन होइन त्यो अब त्यो मैले यतिखेर यति वर्ष हुनुपर्छ भन्ने भनेर पनि काम छैन यति मात्र म भन्छु होइन ठिक छ तपाईलाई के छ सुन्नुहोस् जस्तो मैले बिहे गरेर ल्याए भने कसैले बिहे गरेर ल्याए भने त्यो नागरिकता उसले पाउनु पर्छ नि किन नपाउनु एकै महिना पाउनु पर्छ होइन एकै महिना किन मैले श्रीमती बनाएर ल्याइसकेपछि पाउनु परेन त्यसपछि पाउनु पर्छ किन पाउनु पर्दैन सुन्नुहोस् अर्को कुरा म बताइदिन्छु हाम्रो मान्छेलाई आज ब्रिटिसमा बेचेर ब्रिटिसको गति थाहा सुन्नुहोस् बेचेर आज के गरेको छ भन्दाखेरि आज उनीहरूले विदेशी बनाएको छ हो सन्यासी बनाएको छ अहिले मेरो मैले के भन्दैछु भने दोहोरो नागरिकता सुन्नुहोस् दोहोरो नागरिकता हुनुपर्छ नेपाल त्यसो भने जीवनजी होइन यो पर्सनल ल्याउँदा होइन है यहाँ यहाँ कसैको दुश्मनी होइन बसको विषय बसको विषय त्यसो भने तपाईँले अहिले चाहिँ नागरिकता दिइहाल्नु पर्छ भन्नुहुन्छ भने त्यसो भने सहिता गिरीले लिपु लेख नेपाल हो भन्नेमा म शङ्का गर्छु भनेपछि तपाईँले स्वीकार गर्नुहुन्छ अब यस्तो कुरो हो सरिता गिरीको एउटा त्यो व्यक्तिको कुरा हो म व्यक्तिको कुरामा तपाईँ आफ्नो उहाँले भर्सन दिएको हुन्छ नि उहाँको राष्ट्रको राष्ट्रको पहिलो कुरो सरिता गिरीले त्यो कुरा भन्यो त्यो कुरा म मान्दिनँ मैले स्पष्ट अघि नै बोलिसकेँ होइन त्यो कुरा मान्दिनँ त्यसो तर नागरिकताको सवालमा जे छ जो कि एउटा चाहिँ मैले चाहिँ कसैलाई चाहिँ मैले मन पराएर मैले श्रीमती भनेर चाहिँ भित्राएँ भने उसलाई नागरिकता दिनुपर्छ नि किन नैसर्गिक अधिकार हो त दिनुपर्छ होइन निश्चित मापदण्ड होला होइन म मापदण्ड बनाउने मान्छे त होइन नि त अनि के राज्य सत्ताको काम हो यो भने सत्तामा बस्नेको काम हो जीवनजी त्यसो भने ल ठिकै छ तपाईँले भन्ने अनुसार ल अब नागरिकता पनि दिनुपर्छ तर तपाईँको भनौँ श्रीमतीलाई अथवा उसको आउँदै हुनुहुन्छ भारतबाट बिहा गरेर आउँदै हुनुहुन्छ उहाँलाई उहाँको उहाँले के काम गर्न सक्छ सक्दैन भन्ने यो गर्नुपर्छ जस्तै उहाँलाई राजनीति गरेर प्रधानमन्त्री प्रेसिडेन्ट है राष्ट्रपति अब त्यस्तो हुनुपर्छ यो देशमा हाम्रो त भनाइ नै के छ भन्दाखेरि
यो देशमा मूलवासीहरूले शासन सत्ता चलाउनुपर्छ नि। शासन सत्ता चलाउने अधिकार मूलवासीको हो। तपाईँ युएनको कुरा गर्नुहुन्छ भने युएनले त्यही भन्छ, इन्डिजिनस पिपुलहरूले चाहिँ शासन सत्ता चलाउने, बाहिरबाट आएको मान्छेहरूले चाहिँ जो कि बाहिरबाट चाहिँ आए माइग्रेसन भएर आएका छन् ती व्यक्तिहरूले चाहिँ शासन गर्ने अधिकार हुँदैन के वास्तवमा भन्ने हो। तर तपाईँले भने अनुसार अहिले एक्जाम्पल होइन, तपाईँको श्रीमती भारतबाट बिहा गरेर ल्याउनु भयो, अब तपाईँले भने अनुसार नागरिकता पनि दिनुहरूले दियो सरकारले, उहाँलाई चाहिँ सुन्नु उहाँलाई चाहिँ उहाँको क्राइटेरिया उहाँको यस आजसम्म ब्राह्मणले सत्ता चलाए अनि मूलवासीले हस्तान्तरण गर्नु पर्छ। तपाईँ मान्नुहुन्छ कि मान्नु? हैन म मान्छु। तपाईँ सबै राज्य सत्ता के गरेर कुनै राज्य सत्ता राज्य सत्ता दिनु त तपाईँहरू खाका दिनुहोस्, हामी छोडिदिन्छौँ। तपाईँले छोडिदिँदैन, तपाईँले छोडे छोड्नु, तपाईँले छोड्ने छोडेर हुँदैन, राज्य सत्ताले छोड्नु पर्यो क्या। धेरै मान्छे मरिन्छ, धेरै मान्छे मरिन्छ, अब सुन्नुहोस् भने त्यसो भने भारतबाट बिहा गरेर ल्याएकोलाई एकछिन है तपाईँ एकछिन सोनिया गान्धीलाई चाहिँ विदेशी भन्यो हो, कसले भन्यो? त्यहाँका ब्राह्मणवादीहरूले। यसो भने त ब्राह्मण विदेशी हो, उहाँलाई बहुमतले एसियाको मान्छे हो, ब्राह्मण सोनिया गान्धी कुरा छ, हामी नेपाल कुरा हो, नेपालमा पनि हैन पुनि गर्ने पीएचडी पढे जस्तो कुरा नहरु, नेपालमा नेपालमा हैन हाम्रो नेपाल कुरा हो, त्यही न हाम्रो नेपालमै कुरा गर्दैछु। तपाईले सोनिया गान्धी गुजारो नदियो त, सोनिया गान्धीले तपाईलाई हिस्ट्री कति थाहा छ होला, इटालीको हो हैन हामीलाई थाहा छ, सुन्नुस् हैन उसले विदेशी पढेथ्यो, हैन त्यो भन्दा मामा विदेशी बाबा ब्राह्मण हो, त्यसो भने सोनिया गान्धीलाई डीएनए ले प्रमाण गरे ब्राह्मण सोनिया गान्धी भनेको कसको श्रीमती हो बताइदिनुहोस् मलाई? सोनिया गान्धी हो, राजीव गान्धी हो, राजीव गान्धी भनेको इन्डियाको होइन, सोनिया गान्धी उसलाई कसरी विदेशी भन्नुहुन्छ? त्यसो भने सोनिया गान्धी प्रधानमन्त्री भयो भनेको एउटा चाहिँ खोक्रो राष्ट्रवाद खोक्ला राष्ट्रवाद गर्नेहरूको म के भन्छु भने यति मात्र म भन्छु होइन, जसले एउटा उसको एउटा नैसर्गिक अधिकारभित्र पर्ने कुरा हो निश्चित निश्चित कानुन हुन्छ, त्यो इन्दिरा गान्धीले त अझ पनि छ नि अझ उसले के पनि बुझेर बोल्यो भने, अब म प्रधानमन्त्री भन्यो मनमोहन सिंह हुँदाखेरि उहाँले के भन्नुभयो भने, उहाँले इन्दिरा गान्धीको कुरा गर्नु नि, म त्यो प्राइम मिनिस्टरको कुर्सीमा गएँ भने इन्डियामा हुन्छ, उमा भारतीले के भने म ऊ आएपछि तालु खोलिदिने धर्मको नाममा, यस्तो गरेर चाहिँ यो देशलाई फुटाउने फुटाउने काम गर्नुभयो चाहिँ उसले के भने बरु म राष्ट्रपति नै भन्दिनँ, म प्रधानमन्त्री नै भन्दिनँ। जीवनजी तपाईँले सुन्नुहोस् अब यो यसलाई हामी गर्छौँ, जीवनजी जस्तै तपाईँले सोनिया गान्धीको कुरा उठाउनु भयो, सोनिया गान्धी कहिले भारतको प्रधानमन्त्री भयो यति मात्र भयो कि भन्नु? छैन भन्नु न पहिला, अनि किन पनि भन्छु फेरि म भन्छु, सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न नदिने तत्त्व को थियो भन्दाखेरि मनमोहन सिंहको कुरा मलाई जब शिखरले छ नि राजीव गान्धी इन्दिरा गान्धीलाई जब शिखरले छ नि उनको पछाडि बसेकी शिखरहरू जो बडीगार्ड बसेकी खालिस्तान भनेर एउटा इन्डिया पनि एउटा राज्य भनेर चलेको थियो कुनै समय, अहिले पनि माग गर्दैछ, माग गर्दैछ हेर्नुहोस् हो खालिस्तान भनेर तपाईँको अरू इन्डियामा गएर बोल्नुभयो नि त्यो खालिस्तानको बारेमा बोल्छ कि तपाईँलाई एक दिन रहेर उल्छ त्यहाँ अहिले उनीहरूले यहाँ सुन्नु त्यही भित्रको मान्छेहरूले उनको पछाडि भएको मान्छेहरूले नि गोली चलाएर तपाईँको त्यसपछि बसेर आइसकेपछि इन्दिरा गान्धीले के गरे यो के भन्छ सोनिया गान्धीले उनले बरु म छोडिदिन्छु र अब मनमोहनलाई ल्याएर राख्नुपर्छ भने उताबाट खालिस्तान छ नि त्यो सबै पोलिटिक्स पाउनु होइन म हामी लगभग अन्त्यतिर छौँ होइन अब अघि नै किनभने हामीले चाहिँ त्यो छुनु स्किप गर्नु हुँदैन कि दर्शकहरूले पनि पागल जस्तो कुरा गरिरहेछ भन्ने हुन्छ नि अब जस्तै अहिलेको कुरा जस्तै सोनिया गान्धी म तपाईँलाई एकदमै सिधै कुरा गर्नु है यो पर्सनल एटाक होइन सोनिया गान्धी भारतको प्रधानमन्त्री भयो यस नो भए
किन किनकि सोनिया गान्धीलाई चाहिँ ब्राह्मणहरूले विदेशी भने तपाईँको तपाईँले मेरो कुरा त राख्न त दिनु न सोनिया गान्धीलाई चाहिँ अगाडि के अरे सारिसकेपछि त्यहाँ विरोध आयो विरोध आइसकेपछि मनमोहनलाई किन ल्यायो भन्ने कुरा चाहिँ सोध्नुहोस् न मलाई मनमोहनको कारण नै ब्राह्मणहरू विदेशी हो भनेर मङ्गलजी यो हाम्रो चाहिँ भारतीय राजनीतिको हाम्रो चाहिँ व्याख्या गर्ने हाम्रो तर हाम्रो मैले चाहिँ भनौँ न कहाँनिर गयो भन्दा कहाँबाट गयो भन्दा नागरिकताको बाट गयो जस्तै सुन्नुहोस् है यो अब यो जस्तै अब भारतमा भारतले इटालीबाट आएको सोनिया गान्धीलाई जो अङ्गीकृत हो त्यतिखेर बहुमतले चाहिँ बहुमतले उयो बहुमतले तर बहुमतले हुँदा पनि उसले चाहिँ के गर्यो भन्दा फेरि त्यहाँको जनताहरूले किनभने यो चाहिँ अङ्गीको भनेर ब्ल्याङ्क लागेपछि अब म यो अहिले यस्तो भइरहेको छ जनताले चाहिँ यो भनिरहेको छ अथवा उसको चाहिँ अपोजिसन पार्टीले चाहिँ अङ्गीकृतको कुरा ल्याएको छ नि अब म चाहिँ प्रधानमन्त्री भयो भने यहाँ चाहिँ के अरे एकदमै युद्ध हुन्छ होइन त्यो कारणले अब यो भनिदिनुहोस् कि राहुल गान्धीलाई अब यसो भनिदिनुहोस् कि जस्तै अहिले एउटा नागरिकले भारतबाट बिहा गरेर ल्याउने बित्तिकै उसलाई चाहिँ नागरिकता तपाईँले भन्नुहोस् नागरिकता ल दिउँ अङ्गीकृत तर त्यो बुहारी भएर आएका ती नारीलाई ती बुहारीलाई यो देशको राष्ट्र चलाउने अथवा पदमा राष्ट्रपति प्रधानमन्त्री त्यो पदमा चाहिँ जान दिनुपर्छ जहाँ जबकि तपाईँ जस्ता युवाहरू अहिले चाहिँ पढे लेखेका युवाहरू अहिले छन् यो भनेपछि अरू देशका नागरिकलाई यो देशको चाहिँ शासन सत्ता चलाउनेमा त्यो ठाउँमा पुर्याउनलाई तपाईँ स्वीकार गर्नुहुन्छ किनभने युवाहरू चाहिँ अहिले च्यालेन्ज तपाईँले बताइहाल्नु है अमेरिकामा राष्ट्रपति बाराक ओबामा बाराक ओबामा भने त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो त भन्दाखेरि यदि उसमा यो राष्ट्रको भावनासँग चाहिँ उसले भावनामा चाहिँ रहेर काम गर्यो भने उसले चाहिँ यो राष्ट्रको लागि चाहिँ एउटा सच्चा एउटा चाहिँ देशप्रेम राखेर चाहिँ काम गर्यो भने उसलाई किनभने सुन्नु न अमेरिकाको राष्ट्रपति बाराक ओबामा भने यदि त्यसो भने ब्राह्मणले पनि सत्ता छोड्नु पर्छ ब्राह्मणले सत्ता किनभने अङ्गीकृत यहाँ बहाना निकाल्ने विदेशीको कुरा निकाल्ने हो भने पहिलो कुरा ब्राह्मणले सत्ता छोड्नुपर्छ किनभने यदि त्यसो हो भने यो देशको मूलवासी भनेको हामी हो मूलवासीले शासन गर्नु तर हामी फेरि मूलवासी भयौँ भनेर हामी अरूलाई चाहिँ हामी दमन गर्ने संस्कार संस्कारमा दमन गरेका छन् त्यसो भने जीवन डाक्टर यमएन हो डाक्टर गुरुङको रिप्रेजेन्ट गरेर सदस्यको हिसाबले त्यसो भने तपाईँको एजेन्डामा पर्छ कि जब अङ्गीकृतहरूले यो देशमा चाहिँ समान यहाँको होइन हामीले हाम्रो एजेन्डै छैन नि अङ्गीकृतको एजेन्डा हाम्रो कहाँ छ त होइन उहाँहरूले उनीहरूलाई सोध्नुहोस् न तपाईँ यार ए अङ्गीकृतको हाम्रो एजेन्डै होइन हामीले तपाईँले सोध्नुहुन्छ सम्बन्धित निकायले सोध्नु अहिले त तपाईँले मान्नु त भयो मैले के भन्दैछु भने अङ्गीकृतको सन्दर्भमा यदि अङ्गीकृतको यहाँ बखडा झिक्ने हो भने पहिलो कुरा राज्य सत्तामा चाहिँ त्यो बस्ने चाहिँ त्यसपछि अङ्गीकृतलाई पनि नगर भन्नु पाइयो जनताको मतबाट चाहिँ हामी चल्ने हो राजा पनि हट्यो यो देशमा धर्म पनि हट्यो सबै कुराहरू हट्यो भने जनताकै मतबाट हामी मागेको छौँ मित्र यसमा कुनै विवाद नगरौँ छोटोपट्टि म एकजनाले बाहुनले छोडेर हुन्छ भने म छोडिदिन्छु तपाईँले छोडेर हुँदैन तपाईँ भनेको हामी जस्तै मान्छे हो
आजको यस बहसमा यो जनताको आवाजहरू थियो, जनताको आवाजलाई रिप्रेजेन्ट गर्ने तपाईँ हुनुहुन्छ, त्यसपछि तपाईँ त्यहाँ बस्नुहोस्, अनि त्यसपछि जनताको भन्नाले युवाको आवाज लिएर एमएनएनको रिप्रेजेन्ट गरेर एमएनएनमा पनि डाक्टर गुरुङ समूहको चाहिँ रिप्रेजेन्ट गरेर तपाईँ यसरी बोल्नुभयो, जनताले तपाईँको युवाहरूले तपाईँको आवाजहरू तपाईँको अब सुन्ने छ हेर्ने छ होइन। यो लोकतन्त्रमा डेमोक्रेसीमा प्रजातन्त्रमा सबैले आफ्नो अभिव्यक्त दिन पाउने अधिकार सबैलाई छ, यो कसैलाई यो व्यक्तिगत यो चाहिँ यो आक्रमण होइन, यो जनताबाट उठेको आवाजहरूलाई चाहिँ हामीले मिडियामा ल्याइदिने हो र यसलाई चाहिँ कसैले पनि अन्यथा नल्याओस् र तपाईँ एउटा तपाईँ युवा भएको नाताले पनि होइन युवा भएको कारणले पनि तपाईँको कुराहरू अहिले आम युवाहरूले चाहिँ सुनिरहेको हुन्छ, अपेक्षा गरिरहेको हुन्छ, अब है जीवन मङ्गलले के बोल्छ भनेर चाहिँ अपेक्षा गरिरहेको हुन्छ, त्यही कारणले तपाईँको हरेक भाषणहरू त्यो महत्त्वपूर्ण हुन जान्छ, त्यही कारणले सबैले अहिलेको युवाहरूले र नेपाली आम नेपाली जनताले तिन करोड नेपालीहरूले जीवन मङ्गलले सबैले सबैले तिन करोड आम नेपालीले यो चाहन्छ कि जीवन मङ्गलले अब केही समूहको लागि मात्रै होइन सम्पूर्ण नेपालीको लागि रिप्रेजेन्ट गर्छ भन्ने त्यो चाहन्छ, यो एउटा चाहिँ चाहना हो होइन, यसलाई जीवन मङ्गलले कसरी लिन्छ त्यो जीवन मङ्गलको एउटा आफ्नो विचार र बौद्धिकतामा भर पर्दछ भन्दै आजको हामी यस बहस कार्यक्रमलाई चाहिँ टुङ्गाउन जाँदा जाँदै र अन्तमा तपाईँको के विचार छ भने भन्नुहोस्, त्यसपछि हामी अन्तमा बिट जीवन मङ्गलबाट बिट यो कार्यक्रम सक्छौँ। मेरो यति हामी नेपाली हौँ अनि अब हो उत्पीडन भएको छ संसारमा के भन्छ नेपालभित्रै पनि धेरै वर्षदेखिबाट हाम्रो जात जातिमा त्यो कुराहरू छ, कति कुरा सिम्बोलिक कुराहरू पनि त्यो बुझिएको छैन होला होइन, त्यो कुराहरू ठिक छ त्यो बसौँ होइन, तर यसको मतलब त्यो होइन कि हामीले विवाद गरेर यसलाई चाहिँ के भन्छ आफ्नो जाति चाहिँ ढङ्गसम्म चाहेर एक अर्काको होइन दुरी बढाएर होइन हामी त दाजुभाइ त होइन त्यो किसिमले नेपाललाई अगाडि बढ्यो नि, वी आर द नेपाली होइन, हामी एउटै झगडाभित्र बसेका छौँ। हस् यहाँलाई धन्यवाद र जीवन मङ्गलजीलाई चाहिँ अन्तिममा तपाईँको आफ्नो विचार। अब जति पनि अब डिबेटहरू भइरहेको छन् होइन, यो डिबेट एउटा चाहिँ कुनै हामीले चाहिँ यो ध्वंस विध्वंस बचाउनको लागि होइन, यो एउटा चाहिँ नितान्त हाम्रो चाहिँ एउटा माग मुद्दा हाम्रो सुनवाई हुनुपर्छ र हामीले उठाएको नेपालको झन्डा परिवर्तन हुनुपर्छ, हामीले एउटा चाहिँ सौहार्दपूर्ण वातावरण उठाएको होइन, त्यस कारणले गर्दाखेरि गाई पनि परिवर्तन हुनुपर्छ र कुनै पनि चिन्हहरू चाहिँ त्यो धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष अनुसार चाहिँ परिवर्तन हुनुपर्छ र नेपालको संविधान संशोधन गरेर हामीले उठाएका माग र मुद्दाहरू पनि सम्बोधन गर्नुपर्छ भनेर नै हामीले चाहिँ निरन्तर यो कुरा बहस गरिरहेको छौँ, त्यस कारणले गर्दाखेरि राज्यले पनि हाम्रा कुराहरूले मध्यनजर गर्नुपर्छ, यदि राज्यले मध्यनजर गरेन भने यहाँका उत्पीडित वर्गहरू त्यत्तिकै दही जमाएर चाहिँ बस्दैनन्, यो कुरा पनि म चेतावनी दिन चाहन्छु। हस् त यहाँ अब यो हाम्रो बसलाई यहाँ टुङ्गाउन चाहन्छौँ र तपाईँहरूले यो बस हेरिसकेपछि भिडियोको तल अथवा युट्युबमा चाहिँ कमेन्ट गर्नुहोला, समाजमा उठेका आवाजहरूलाई चाहिँ आजको यो बसमा प्रस्तुत गरेका हौँ र यो हाम्रो व्यक्तिगत यो विचार होइन, त्यही कारणले तपाईँहरू श्रोताहरू दर्शकहरूले चाहिँ भिडियोको तल गरेर चाहिँ आफ्नो विचार राखिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै अहिलेलाई यस बस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।